चाहिँ फेरि हाम्रो धमाकेदार मुखबाङ लिएर उपस्थित भइसकेको छौँ हैन। अनि हाम्रो यहाँ के छ भन्दै, यहाँ हाम्रो फिस करी अनि हाम्रो फिस फ्राई। यो फिस फ्राई चाहिँ यसले खाँदैन, म मात्रै खान्छु किनभने यो उयो हो नि त, बफवाला हो नि त। अनि यसलाई फिस करी चाहिँ दिएँ मैले। यसको चाहिँ बफको भुटन छ, अनि मेरो चाहिँ फिसको फ्राई छ। अनि हाम्रो यहाँ चिल्ली छ, चिल्ली रहेको छ। अनि पिकल, लेमन, यहाँ पिकल छ, अलिक देखिँदैन होला। यो पिकल चाहिँ तिल होइन, अब त्यस्तै टमाटर खोर्सानी के बनाएर खाएको। ल अब चाहिँ हामी हाम्रो भिडियो सुरुवात गरौँ है त। अब सबैजनाले हाम्रो भिडियो हेरेर मनोरञ्जन गरिदिनु होला भन्न चाहन्छु म। ल हस्बाइबाट पानीबाट यहाँनिर राइस पनि टु मच छ है। पिकल मैले हालेँ, म चाहिँ अलिक अग्ली भएको नि, पिकल हालेर खाएँ। फर्स्ट बाइट खाएँ फिस करी, एकदमै मिठो छ। थम्बनेलको लागि गरौँ न, थम्बनेलको लागि हौ। थम्बनेलको लागि भन्छु। यहाँ चाहिँ मेरो बफको मासु छ। यसको चाहिँ यसले चाहिँ बफ खाँदैन क्या, त्यही भएर मैले मात्रै खाएको। म चाहिँ बफ होइन, अनि उयो के अरे त्यो अर्को मटन के भन्छ नि, उयो क्या बाख्राको मासुलाई के भन्छ, गोठहरू खाँदिनँ, अनि त्यही भएर यो खान्छ नि त। फिस खाएँ है। हजुरहरू पनि इन्जोय गर्नु होला, हामी पनि इन्जोय गरिरहेको छौँ। फिस करी एकदमै मिठो छ। लेमन एकदमै तातो छ कि, अनि खाएँ। क्यामेराको सेट नमिलेको जस्तो भयो नि, मिलेन अब।
फिस करी है बिग बाइट Super. Out of this. तेलमा फ्राई गरेको होइन एकदम मिठो हो हाम्रो चाहिँ घरिघरि साउन्डै कट हुँदैछ क्या त्यसमा माइन्ड नगरिदिनु होला यो चाहिँ हामीले क्यामेराबाट बनाएको नि त मोबाइलबाट होइन अनि साउन्डै कट हुँदो रहेछ कि घरिघरि अनि घरिघरि भन्दा पनि कति त भिडियो क्यामेरै अफ भएर हामीले त कति भिडियो त हालेकै छैनौँ तातो तातो रहेछ guys. Tisco. Adoro yo. अफिसमा गाडी आयो यसो गाडीबाट झार्छ गाडी नै आउँछ
त्यति काम पाउँदैन एकदम गर्मी है घरमा यस्तो छ सबै पोल्यो नि पसिनाले लेमन गाईको अनुहार परेको गुरु हो फिस तातो मलाई त गाईलाई खाइहाल्छ नि है बिग बाइट तिमीलाई त यसो मान्छे लैजाऊ नि किन डाल्नु नमाग्नु न डाइरेक्ट भन म पनि एउटा दिने एउटा टु मच भयो क्या मलाई अब चाहिँ एक गिलास पानी यत्रो गरिसकिसकेको एउटा छ होला माम पनि कति धेरै थियो Fish fry. मिठो लास्ट मिठो होइन यो मङ्गलले सुन्दैन क्या हो Sorry. मैले त जति जति खाने कोसिस गरेँ यति चाहिँ उब्रियो अन्त गरेर लेम्क्लाम पढ्नु भन्दैन हामीले चाहिँ अलमोस्ट खाएर सकिसक्यौँ हामीले चाहिँ अलमोस्ट अब खाएर सकिसक्यौँ थोरै उब्रियो फिस पनि 2टा उब्रियो करी पनि यति छ अब चाहिँ हाम्रो टु मच भयो क्या अब चाहिँ खान सकिँदैन पानी यहाँ थोरै मासु उब्रिएको छ आँखाको त्यहाँ नै पुरै हामी चाहिँ अलमोस्ट खान्छ यो चाहिँ अलिक खानु नहुनेहरू हो यसले चाहिँ अलिक उयोहरू खाँदैन नि त मुटु कलेजहरू त्यस्तोहरू चाहिँ आएको खाँदैन ल अब हामीले खाइ पनि सकिसक्यौँ के कस्तो भयो हजुरहरूले हेरेर मनोरञ्जन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद लाइक सब्सक्राइब गरिदिनु होला
कमेन्ट पनि गर्न नबिर्सिनु होला भिडियो कस्तो भयो। अब आगामी दिनहरूमा हामी योभन्दा राम्रो राम्रो भिडियोहरू लिएर आउनेछौँ। तपाईँले धेरै साथ दिनुहुन्छ भन्ने हामीलाई आशा छ। हामी तपाईँहरूले साथ दिनुभयो भने हामी योभन्दा धेरै राम्रो राम्रो भिडियोहरू अझै धेरै धेरै खाएर तपाईँहरूको अगाडि ल्याउने कोसिस गर्छौँ। आजको लागि यति नै। बाई बाई, लभ यु गाइज।